बमोजिम गर्ने हो नि फैसला न्याय न्यायाधीश होइन भन्न पाइँदैन, फैसला संविधान बमोजिम गर्नुपर्छ, तर त्यो संविधान सबैलाई लाग्नुपर्छ है। नेपालको संविधान रविका लागि छुट्टै, सुजाताका लागि छुट्टै बनाएको छैन होला नि, प्रचण्ड परिवारहरूका लागि छुट्टै बनाएको छैन होला नि। हो त्यो भएको कारणले रामचरण कति छन् कति छन् न्याय पटक पटक सार्वजनिक रूपमा आयो। हामीले अनुराधाको मुद्दा हाल्यौँ, कति भयो मुद्दै नपऱ्यो होइन नि। भनेपछि अदालतले एउटालाई मात्रै खेलो गर्छ, वकिलहरूले एउटालाई मात्रै खेलो गर्छ, जो राष्ट्रको लागि हेर्नुहोस् न इतिहास। केपी शर्मा ओली प्रधानमन्त्री, बालवाला प्रधानमन्त्रीलाई स्वीकार, शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाएको होइन, यो अदालत सम्मानित अदालत होइन, रविका विषय मात्रै लागू हुन्छ यो घटनाक्रम। सुन्नु न, जताततै पनि नेताले खेलेको खेल हुन्छ। आज पनि ओली र प्रचण्डले खेल दर खेलेका छन्, अस्तिको दिन उनीहरूले एउटा निर्णय गरेको छ रविलाई निकाल्ने है। तर अब अदालत कतिको नेताले भनेको मान्दो रहेछ कि कानुनको पाना पल्टाउँदो रहेछ कि सबैलाई बराबर न्याय दिँदो रहेछ कि नेताले भनेकाले गर्दाखेरि एउटालाई मात्रै पेल्दो रहेछ भनेर परिणाम हेर्ने गरेको छ। तर धेरैले के भनेका छन् भने तारा बराल दिदीले चाहिँ, तारा बराल दिदीले राम्रो कुरा ल्याउनुहुन्छ राष्ट्रियता विषयमा, भौगोलिक अस्थिरताको विषयमा, देशको विषयमा कुरा ल्याउनुहुन्छ। तर कोही कोहीलाई चाहिँ एकदमै च्याप्नुहुन्छ, जसरी रविलाई च्यापिरहनु भएको छ। नच्याप्न र गलत ल्याउनका लागि कारण चाहिन्छ, अन्धभक्त होइन म, मौका दिउँ के गर्दैछन् हेरौँ, गलत गऱ्यो भने रविलाई पनि गाली गर्ने, त्यहाँबाट निकाल्ने मान्छे मै पहिलो हुन्छु होला नेपालमा, म भनिरहेको छु होइन। मौका दिउँ भने अहिले रविले के गलत गरेको छ, विरोध गर्नेहरूले त्यो ल्याउनु पर्दैन। नागरिकताको खोस्टो रविको मात्रै यत्रो उडाउने, अरू कसैको पनि त्यो खोस्टाको मान्यता नहुने होइन, यही मुद्दाको केसको उहाँको किन बचाउ गर्नुहुन्छ होइन, त्यो त्यो उहाँले गर्न सक्नुपर्छ, गर्नुपर्छ। विगतमा उहाँले पनि धेरैलाई गाली गर्नुभएको छ, उहाँले त्यो गर्नै पर्छ है। हेरौँ, तपाईँ जस्तो स्वच्छ मान्छेले, जस्तो व्यक्तिलाई चाहिँ पक्ष पोषण नगर्नुहोस् कि, तारा पक्ष पोषण होइन, काम बिगारेको दिन गाली गर्ने तर के हो भने सुन्नुहोस् त, विगतमा तिनै भयो अत्यारालाई छोडेका यहाँ गर्दैनौँ त केही, सिंहदरबारभित्र अहिले ढाकिएर बसेका छैनन्। रविलाई चाहिँ एक महिनामा 15 दिनमा पक्रेन के भन्छन् नि, समय 1-2 महिना दिएहरू पक्रिनै पर्छ रविले, किन भन्दा उहाँ पनि अरूले नगरेर म गर्छु भनेर हेर्नुहोस् न। अब सँगसँगै तपाईँ प्रधानमन्त्रीलाई मत दिने, सभापतिलाई मत दिने, उपसभापतिलाई मत दिने, कुन ठोकेर हिँड्ने भित्र अनि पक्राउ गर्न नसक्नु, यो त अकर्मण्यता हो नि। एकपटक झुक्किनु भएको रहेछ भने उहाँलाई चेतना भयो होइन, अर्को पटक पनि पटक पटक अब लामो समयसम्म भेट्टाउनु भएन, खोज्नु भएन र त्यो खालको न्यायको काम गर्नु भएन भने त हामी सबै ठाउँ नत्र। विगतमा अरूलाई छोड्नेको चाहिँ किन त्यतापट्टि क्यामेरा जान्न, किन तिनको आवाज उठ्दैन? धेरैले के भनेका छन् भने आज सम्मानित अदालतको निर्णय भनेको रलीको सांसद पद पनि जान्छ, अनि मन्त्री पद पनि जान्छ, र चितवन दिनमा फेरि उपनिर्वाचन हुन सक्ने स्थिति आउँछ भने धेरै वकिलहरूले अधिवक्ताहरू भन्छ। यहाँ तयारी केसम्म गरेर रहेछ भने यता रविलाई यताबाट त्यो गर्ने त छँदैछ होइन, उपनिर्वाचनको लागि हामी गएर उठ्छौँ भनेर चाहिँ प्रचण्डकै संयन्त्रबाट मलाई साइबर क्राइममा मुद्दा हालेर छ चाहिँ है, मलाई लुकाइएको छ मुद्दा यी सबै क्यामेराबाट भने मैले केही गल्ती गरेको छैन। अनि कहिले हाम्रा बा प्रधानमन्त्रीहरू भएको बेला, हाम्रा बा सरकारमा भएको बेलामा फलानालाई तलाउनु छ, उता तलाउनु छ भन्दै भन्दै हामीलाई मुद्दा नहुन्छस्, कसैका सत्ता बचाउनु छ। साँच्चै नेपाली हो, साँच्चै यो नेपालको माटो मनभित्र छ भने मलाई मुद्दा लगाइरहनु पर्ने के कारण हुन्छ? तपाईँहरू देख्नुहुन्न मैले के गरेको छु भनेर मेरा गतिविधिले दर्शाउँदैन, कहाँको के शब्द भिडियो एडिट गरेर, अडियो एडिट गरेर, अन्यथा नमिलो होला तारा बराल चाहिँ धेरै अराजक बन्नुभयो अहिले आएर भनेर भन्नेहरू पनि कमी छ भने कारण देखाउनु पऱ्यो अराजकताको, त्यसै भनेर होला। तपाईँलाई कतिपटक पक्रियो भन्नुहोस् त, यही त अदालतको के कारणले पक्रियो भने गएर हेर्नु न, सुरक्षाको लागि ल्याइएको भने छ हरेक ठाउँमा, मैले अराजकता के गरेको छ तपाईँबाट, सुरक्षाको लागि तपाईँबाट सुरक्षा खतरा भयो अदालतलाई, अब के कारणले भयो त? अदालतले मन परि गर्न पाउने, हामीले हाम्रो जनताको अदालतलाई खबरदारी गर्न नपाउने, उनका क्रियाकलाप भ्रष्ट गतिविधिले गर्दा तिनलाई खतरा भयो, अदालत सही तरिकाले चलाएका भए तिनलाई हान्न कोही आयो, तिनले जे गरे पनि हामीले सही दिनुपर्छ भन्ने छ, अनि ती अराजक कि म अराजक, अदालतलाई खेलाउन पुतली बनाउने, पार्टीको कार्यकर्ता पार्टी कार्यालय बनाउने, वकिल र न्यायाधीश जति पार्टी कार्यकर्ता हुने, अनि म अराजक हुने, भयो भने तपाईँका पछाडि दुई चारजना प्रहरी पक्राउ गर्नलाई नि खटाइदिन्छ, अब हेर्दै जाओस् यस्तै तरिकाले हिँड्नु। अस्ति एकजना नेताले चाहिँ तारा बरालका लागि दिनको 2 दर्जन प्रहरी चाहियो भनेर कुरा गरेको थियो, मलाई हाँस उठ्यो होइन, तर मैले के गरेको छु, प्रहरीले मलाई नराम्रो केही पनि गरेको छैन, म देशकै लागि सुशासनकै लागि हिँडेको छु, जसले ठिक गरेको छैन हातमा अधिकार लिएर जनताको काम गरेको छैन त्यसलाई त कार्यालय छिरेर सिद्ध्याउने हो, म
पक्षमा पक्षमा गरेन भने अर्को निर्वाचनलाई रवि लामी छानेले दुई तिहाई ल्याउने तयारी गर्नुहुन्छ। तर अब जनताले पत्याउँछ नि, हेर्नु त उहाँले केही काम गर्न सक्नु भएन। जनताले स्पष्ट भयो कि रवि लामी छाने कुर्सीमा बसेर केही फाइदा छैन। के गर्दैछन् भन्ने हेरेको छ। म वास्तवमा हुनुहुन्छ दुई दिन अगाडि सिंहदरबारभित्र छिरे चारवटा मन्त्रालय गएँ। रवि लामी छानेले देखाएको जुन जागरुकता छ नि काम गर्नलाई तत्परता कुनै छैन। सबै चुको ढाडी जस्तो गरेर यसरी पोल्टेर बसेका छन् कुर्सीमा। अर्थमन्त्रीले मलाई पस्नै दिनु भएन विष्णु पौडेलले तल भरे लगाएर। अनि सङ्घीय संसद सचिवालयमा माया प्रसाद शर्मा नामै ठोकेर भनिदिन्छु उहाँले यस्तो तरिकाले आत्मदाह गरेको भोलिपल्ट है प्रेम एकजना व्यक्ति जनतालाई बजार दिउँ होइन कृषिहरूमा लगानी गरेर नेपाली बजार दिउँ। तपाईँहरू खालि विदेशी खाद्य पदार्थ ल्याएर मन्त्रालयभित्र बसेर यसरी खानुभएको छ यसरी मुलाउनु भएको छ। छेउको पीडा कस्तो दुःख लाग्छ उसको पीडा के छ त सरकारको त उहाँले त के भन्नु तपाईँ दिनु न बजार तपाईँ को हामीलाई सिकाउने है। अनि अरू देशमा यही भन्छन् सर शासकले भने मैले माया प्रसाद शर्मालाई सङ्घीय संसद सचिवालयमा। अनि उहाँले के भन्नुभयो भन्दा त्यो देशमा किन नजन्मिनु भएको त त्यहीँ जन्मिनु पर्थ्यो नि ढल्किनु भएको छ यस्तो गरेर है। तपाईँको पेटको वास्तव जाँच्नुहोस् त कस्तो छ पीडितको पीडा भनेको तपाईँ होच्याउने। अनि मैले भने दुवै भाइ छोरा बितेको दाङको के हुसेन दाई यहीँ हुनुहुन्छ बाहिर अहिले उहाँ रोएर हिँड्नु भएको छ आगलागी भएर डढ्यो। अनि उहाँले लिएको ब्याङ्कको अडाइल राख्नु लोन पनि व्यापारमै डढ्यो घर पनि डढ्यो सबै कुरा डढ्यो होइन। अनि त्यो लोनले अहिले उहाँ घरको जायजथा चाहिँ विराम गर्दै रहेछ। दुईवटा भाइ छोरा डढेर बिते। अनि त्यो पीडित आउँदाखेरि दुई वर्ष एक वर्ष है एक वर्ष अगाडिदेखि न्याय पाएको रहेछ। मैले भने सङ्घीय संसद सचिवालयमा माओवादीको व्यक्ति हुन्छ अनि माओवादीको व्यक्ति हुन्छ प्रचण्डको छोराले गाई मरेको नाटक गरेर दुई करोड क्षतिपूर्ति लिनुभएको छ। अनि गाई मर्दा क्षतिपूर्ति पाउने मान्छे मर्दा नपाउने भनेर मैले भनेको उहाँले यस्तो खालको धम्की दिनु भने मेरो नेतालाई दोष देखाउने तपाईँ के भनेर हो यस्तो खालका शासकहरूले न्यायालय अदालत चलाउन हामी दिँदैनौँ के तपाईँले वकालत गर्नुहुन्छ नि रवि लामी छानेको उहाँकै पार्टीको मन्त्री भएको व्यक्ति कोसीमा कार्की डक्टर कोसीमा कार्की स्वास्थ्य राज्य मन्त्रीलाई गएर भेटेर म गृहमन्त्रीलाई भेट्न चाहन्छु म प्रधानमन्त्रीलाई भेट्न चाहन्छु त्यो बाटोमा मिलाउँछु तर मन्त्री भन्दा उहाँले कुनै चासो दिनु होइन एउटा निकटमा मन्त्रीहरूको तपाईँ पक्षपोषण गर्नुहुन्छ सिंहदरबार जाँदा प्रवेश निषेध गरेको छ भने त्यो मलाई भन्नुहोस् अब म गएर फाँडेर पनि प्रवेश गराइदिन्छु जललाई पनि। तर सिंहदरबार भनेको एउटा के हो भने नि म मतलब जो आयो त्यसैलाई हुरुरु खोल्दाखेरि चाहिँ एउटा संवेदनशील एरिया त हो नि हामी पनि मान्छौँ नि। तर न्यायिक तरिकाले न्याय पाउनका लागि छिर्न पाउनुपर्छ हरेक जनताले त्यो त मेरो सबैभन्दा ठुलो माग छ सिंहदरबारभित्र। तर एउटा कुरो के छ भने उहाँले यो अहिले विनिर्मा अर्थात् जनरल नलेज मात्रै के लिने मर्नुभन्दा अगाडि रामायण लेख्ने व्यक्ति को महाभारत लेख्ने है मर्नुभन्दा अगाडि महाभारत लेख्ने व्यक्ति को भन्दा प्रेम आचार्य भन्ने अवस्थामा उहाँको लेखाइ जुन छ नि कसैले कसैले उत्साह गरेर अर्को व्यक्तिलाई जलाएर आफूले न्याय पाउन परिवार नातागोता लाइभ कमेन्ट गर्ने मान्छे के हेरेर बस्थ्यो त्यो अनुसन्धान गर्नुपर्छ हेर्ने किन भन्दा यो कारणले गृहमन्त्री त रवि लामी छाने हुनुहुन्छ अनुसन्धान उहाँले गर्नुभयो गर्नुपर्छ रविले भएन भन्ने दुई दिनमा अब गर्छन् नि गर्नै पर्छ उनीहरूले किनभन्दा मृत्यु यो मृत्युलाई सस्तो पनि नबनाइयोस् महँगो पनि नबनाइयोस् भनेर मैले हिजो बेलुका लाइभ बोलेको छु। किन भन्दा यहाँ एकजनाले आत्मदाह गऱ्यो उसको छोराछोरी पालिदिन्छु ब्याङ्कको ऋण तिरिदिन्छु र सरकार निस्किँदा भोलि मर्नेको लाइन लाग्छ यहाँ किन भन्दा 2.5 करोड जनता ऋणमा डुबिसक्यो। यी विदेशी ब्याङ्कले विदेशीहरूले ब्याङ्क सञ्चालन गर्ने होम लोन र जग्गाप्रति म सबै ऋण जति हाल्छु नि लगानी गऱ्यो भने पाइँदैन केही मर्नेको लगाएको लाग्छ त्यही भएर कसैले व्यक्तिगत हेर्ने होइन फेरि यस्ता घटना नघटौँ त्यो घटना के कारणले घट्यो यतापट्टि जानुपर्छ भनेर उहाँ सहयोग के हुनुपर्छ सजग हुनुपर्छ सस्तो बन्नु तारा बराल जे जस्तो मान्छे यो देशको लागि खाँचो छ हस् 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 तपाईँलाई पनि धेरै धेरै